सरकार भन्छ मिटर ब्याजीलाई समस्या समाधान गर्छु। हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई मिटर ब्याजीहरूलाई कारबाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो। यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईको आज फिक्स डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपैयाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईको सरकारी रकम राखेर आज दिइरहेको छ र अहिले झन्डै 100 जना भन्दा बढी मान्छेहरू अहिले तपाईको बेलैमा तपाईको बैंकको ब्याज तिर्न नसकेर आज मृत्यु वरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानी कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैंकमा राख्ने, बैंकमा ब्याज खाने, अनि तपाईको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी बैंकमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, हस् धन्यवाद। सम्माननीय सभामुख महोदय, ललितपुरको बखुण्डल हाइटमा 18 रोपनी जग्गामा 16 तले समित अपार्टमेन्ट बनाइरहँदा बिना नक्सा पास, बिना EI एनालाइसिस, बिना स्थानीयको स्वीकृति बन्दै गर्दा वरपरको घरहरू पूर्ण क्षति भएका छन्। भासिने चर्किने क्रम जारी छ। स्थानीयहरूले पटक पटक उजुरी दिए तापनि काम नरोकिएको गुनासो गरेका छन्। अघिल्लो संसदीय बैठकमा पनि कुरा उठ्यो, तर वैधानिक प्रक्रिया अगाडि बढेको छैन। महोदय, म आग्रह गर्न चाहन्छु, यसरी नै देशव्यापी रूपमा ठाउँ ठाउँमा बन्दै गरेका, निर्माण हुँदै गरेका भवनहरू, होटेलहरू, अपार्टमेन्टहरूको वैधानिकता खोजी गरियोस्। सभामुख महोदय मार्फत निर्देशन दियोस्, संसदीय समिति बनाइकन यो छानबिन प्रक्रिया अगाडि बढाइयोस्। दोषीलाई कारबाही, क्षति भएका पीडित वर्गलाई क्षतिपूर्ति र संरक्षण गर्नुपर्ने, क्षतिपूर्ण हुन सक्ने घरहरूलाई संरक्षणको व्यवस्था आजैबाट सुरु गरियोस्। धन्यवाद। मान्य सदस्य श्री दिकपाल कुमार साई। सम्माननीय सभामुखज्यू, कर्णाली राजमार्ग मृत्यु मार्गमा परिणत भएको छ। दिनौँ जसो दुर्घटना भइरहन्छ। दुर्घटना परि घाइते भएकालाई सुर्खेत अस्पताल ल्याउँदा बाटोको कारण समय लाग्ने र घाइतेहरू समयमा उपचार नपाई बाटोमै मृत्यु हुने गरेको छ। बाटो साँघुरो र जोखिमपूर्ण भएकाले रात्रिकालीन यातायात बन्द हुन्छ। यात्रुले बाटोमै रात बिताउनुपर्छ। त्यसैले कर्णाली राजमार्गको छिटोभन्दा छिटो स्तरोन्नति गरियोस्। कर्णाली राजमार्ग र मध्य पहाडी लोकमार्गको सङ्गम स्थल दैलेख 28 नौपा 3 मा जनताले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा 50 रोपनी जग्गा निःशुल्क दिएका छन्। सोही ठाउँमा ट्रमा लगायत 100 शय्याको अस्पताल निर्माण गरियोस्। धन्यवाद। मान्य सदस्य श्री दीपक खड्का। सम्मान्य सभामुख महोदय, सङ्खुवासभा जिल्लाको किमाथाङका नाका हालसम्म पनि बन्द छ र आवाज जवाब पनि ठप्प छ र नेपाल सरकारले तत्कालै चीन सरकारसँग वार्ता गरेर यो नाका खुलाउनको लागि म आग्रह गर्न चाहन्छु। सँगसँगै यो सङ्खुवासभा जिल्लाबाट एकमात्र बाटो, सदरमुकामबाट जोडिने बाटो बर्खायाममा ठप्प हुन्छ र 6 महिनालाई खाद्यान्न स्टोर गर्नुपर्ने आवश्यकता हुन्छ। झन्डै 6,500 जनसङ्ख्या बसोबास गर्ने भोटखोला गाउँपालिकामा
सङ्खुवासभा विकट ठाउँमा भोकमारी लाग्ने अवस्था आइपर्छ। त्यसो भएका कारणले बेलैमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सम्बन्धित निकायले खाद्यान्नको व्यवस्था बेलैमा 6 महिना पुग्ने खाद्यान्नको व्यवस्था गर्न सकोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री दीपक गिरी। सम्माननीय सभामुखज्यू, म दाङ अवस्थित एउटा इतिहास बोकेको धरोहर थारू राजाको नाउँले विख्यात प्रख्यात दङ्गी शरणको बारेमा सभामुख मार्फत सरकारलाई जानकारी गराउन चाहन्छु। त्यो दङ्गी शरण सुकोरा कोट, जहाँ दङ्गी शरणको दरबार थियो, अहिले सुकोरा कोटको नाउँमा त्यो एउटा डिस्कोको रूपमा छ। केही वर्ष अगाडि सरकारले केही नजर गरेको जस्तो गर्यो, पर्खाल लाउन शुभारम्भ गर्यो, केही निर्माणको काम गर्यो, अहिले ठप्प छ। दङ्गी शरण राजा अत्यन्त प्रख्यात राजा, इतिहासमा धेरै लेखिएको र समय समयमा त्रिभुवन विश्वविद्यालयको संस्कृत कल्चर विभाग त्यहाँ अनुसन्धान गर्न पटक पटक वर्षौँ जाने गर्थ्यो। मान्य सदस्य श्री दीपक बहादुर सिंह। सभामुख महोदय, देशभरि पालिकाहरू खोलिएको छ। पालिकाहरूले जनतालाई करको भार बोकाउनु बाहेक र कार्यकर्ता भर्ती केन्द्र गर्ने बाहेक कुनै काम गरेका छैनन्। आज भूमि आयोगलाई आरक्षकबाट चाहिँ नापी नगर्नु भनिकन मकवानपुरको 12, 13, 14, 15 र 16 वडामा चाहिँ नापी रोक्न गइराखेको छ। जुन त्यो बस्तीहरू 70 वर्षदेखि बसी आइराखेका छन्, लाल पूर्जा विहीन छन्, लाल पूर्जा नपाएर कुनै पनि काम 4 वटा बाख्रा या भैँसी किन्नलाई चाहिँ त्यो लोन लिनलाई पनि पाइराखेको छैनन्। सरकारले के हेरिराखेको छ? म सरकारलाई अनुरोध गर्न चाहन्छु, चाँडो से चाँडो ती वर्षौँदेखि बसेका बस्तीहरूले लाल पूर्जा पाओस् र आरक्षणभित्र परेको आरक्षण वर्षाजन्नु वन्यजन्तु आरक्षण त हिजो आएको, तर त्यहाँ बस्ती 70-80 वर्ष पहिलादेखि बसेको छ। त्यसकारण ती जनतालाई मालिक हुनुबाट सुकुम्बासी बनाउन गइराखेको छ, त्यो तुरन्त रोकोस् भन्ने म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु र सरकारले पनि चाँडो से चाँडो सरकार गठन गरेर जनतालाई राहत दिनको लागि अगाडि बढोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, म हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को नियम 15(2) तिर नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख मार्फत। जसअनुसार विशेष समय र शून्य समयमा सांसदहरूले उठाएका प्रश्नहरूको 7 दिनभित्र जवाब दिनुपर्ने बाध्यात्मक अनिवार्य व्यवस्था पनि हो हाम्रो नियमावलीले गरेको, तर अहिलेसम्म कुनै प्रश्नहरूको जवाब आउन सकिरहेको छैन। त्यसकारण यो निरर्थक र अरण्य रोदनमा परिणत हुँदैछ यो समय। त्यसकारण म यो ध्यान आकर्षण विशेष रूपले गराउन चाहन्छु र त्यसको सिलसिलामा मैले अहिले दार्चुला जिल्लामा महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा महाकाली र लास्को खोला र नौगाड खोलामा आएको भीषण बाढीले गर्दा सैकडौँ घर परिवारहरू विस्थापित भए र संरचनाहरू भौतिक संरचनाहरू विच्छेद अवस्थामा छन्। फेरि तिनीहरूलाई पुनः मान्य सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, संविधानको प्रस्तावनामै प्रष्टसँग लेखिएको छ कि नेपाल
भाषिक मुलुक हो भनेर। त्यसैले सभामुख महोदय, नेपाल जस्तो बहुभाषिक मुलुकमा भाषा जस्तो अत्यन्त संवेदनशील विषयमा अहिलेसम्म सङ्घीय ऐन बनेको छैन। नेपालको संविधानको धारा 287 मा भएको व्यवस्था बमोजिम नेपाल सरकारले 2073 सालमा भाषा आयोग गठन गरेको छ। उक्त आयोगले आफूले गर्नुपर्ने निश्चित जिम्मेहरू पनि पुरा गरी नेपाल सरकारलाई सिफारिस गरिसकेको छ। तर आजसम्म पनि सङ्घीय ऐन नबन्नु दुःखद कुरा हो। सभामुख महोदय, भाषा ऐनको अभावले भाषा सम्बन्धी अनेकन कुराहरू प्रभावित भएका त छैनन्, तर भाषालाई संविधानको मर्म बमोजिम अनुसार कार्यान्वयन गर्न सकेको छैन। त्यसैले सभामुख मान्य सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङ सदरमुकामदेखि घोडाबानीसम्म झन्डै 1.5 दशक धुलाममै भएर बसेको छ। महिला दिदीबहिनीहरू सुत्केरी भएर त्यहाँ मृत्यु भएको छ, बिरामीहरूको मृत्यु भएको छ, तर त्यो बाटो अहिलेसम्म पिच भएको छैन। भौतिक मन्त्रालयमा गयो, बजेट सुनिश्चित छ, ठेकदारलाई फलो गर्नुहोस् भन्नुहुन्छ। डिजी कहाँ गयो, ठेकदारलाई फलो गर्नुहोस् भन्नुहुन्छ। 1.5 दशकसम्म हिँड्दाखेरि पनि त्यो बाटो पिच हुन सकेको छैन। म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भने, यस प्रकारका बाटोहरूलाई छिटोभन्दा छिटो बनाउनको निम्ति भौतिक मन्त्रालयले गम्भीरतापूर्वक यहाँ उठेका विषयहरूको ग्रहण गरेर सक्रियतापूर्वक फलो गर्ने त्यस प्रकारको डेस्क बनाएर काम अगाडि बढाओस् र देशभरि बजेट सुनिश्चितता भएका यस प्रकारका ठाउँहरूमा छिटोभन्दा छिटो काम सम्पन्न गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री धनराज गुरुङ। सम्माननीय सभामुख महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, करप्सन इज अ ट्रु इनेमी टु डेभलपमेन्ट। यही मान्यताका साथ काम गर्ने देशहरूले आज विकासमा फड्को मारेका छन्, विकसित मुलुक भएका छन्। तर हाम्रो मुलुकमा मलाई लाग्छ करप्सन इज अ ट्रु इनेमी टु डेभलपमेन्ट हुनुपर्छ भन्ने मान्यता साथ काम गर्न छाडेर करप्सन इज अ ट्रु फ्रेन्ड टु द पोलिटिकल लिडर्स जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ मुलुकमा नीतिगत भ्रष्टाचार भएको हुन्छ, संरचनात्मक भ्रष्टाचार हुन्छ, कार्यक्रम कार्यान्वयनमा पनि भ्रष्टाचार हुन्छ। तसर्थ अहिले ठुलो समस्या हामीले झेलिरहेका छौँ कि आज मुलुकमा आर्थिक सङ्कट आइपरेको छ। यो आर्थिक सङ्कटलाई खर्च कटौती गरेर मात्र यो साम्य हुन सक्दैन, यसको समस्या समाधान हुन सक्दैन सभामुख महोदय। तर आजको दिनमा ठुलो रूपमा हामीले खर्च कटौती गरिरहेका छौँ। खर्च कटौती उपाय हुँदै होइन, ठुलो मात्रामा हामीले खर्च गर्ने उपायहरू निकाल्न सक्नुपर्दछ, तब मात्र आर्थिक सङ्कट मोचन गर्न सक्छौँ भन्ने कुरा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, नेपालमा नपाइने कोकिन एयरपोर्टबाट विदेश गइरहेको पक्राउ हुन्छ। अनुसन्धानको क्रममा त्यो कसरी आयो भन्ने कुरो अनुसन्धान हुँदैन र कहाँबाट ओरिजिनेट हो भन्ने खालको कुरो पनि हुँदैन। त्यति मात्रै नभएर खुला सीमाबाट टिटिजेसिक, ब्राउन सुगर जस्ता लागु औषधहरू नेपालभित्र प्रवेश गरेर तमाम युवादेखि लिएर तराईदेखि लिएर पहाडसम्म व्याप्त रूपमा यसको दुष्प्रभावित भएको छन्। त्यसकारण यसलाई नियन्त्रण गर्नको लागि र उपयुक्त अनुसन्धान गर्नको लागि सरकारले ध्यान दियोस्। धन्यवाद। मान्य सदस्य श्री नवल किशोर शाह सुडी। सम्मान्य सभामुख महोदय को मार्फत में नेपाल सरकार को ध्यान 70 1 नंबर क्षेत्र में कोशी वन्यजन्तु आरक्षले कति हामीहरूलाई तकलिफ दिएको छ, दुख दिएको छ, त्यस सम्बन्धमा म भन्न चाहन्छु। हनुमाननगर कंकालनी वार्ड नंबर 1 देखि कंचन रूप वार्ड नंबर 1 देखि सप्तकोशीसम्म हाम्रो माग यो होइन कि
कोशी वन्यजन्तु आरक्षलाई हटाइदिनुहोस्। उसलाई सालमा तपाईँको 10-20 जनाको हत्या हुन्छ हात्ती आतङ्कबाट। हजारौँ हजार बिघा जग्गा जो छ जसमा अघि लाखौँ मन अनाज उब्जिराखेको थियो, त्यो जग्गा आज हात्ती आतङ्क, मान्य सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, नेपालमा सुर्तीजन्य पदार्थबाट दैनिक 4 जनाको मृत्यु हुने गरेको छ, जबकि 21-22 सन् 21-22मा आउँदाखेरि पनि चुरोट सेवनकाबाट लाग्ने रोगहरूको उत्पादकत्व र मृत्यु प्रकरण जोड्दा करिब 40 अर्ब बराबरको क्षति, आर्थिक क्षति भएको छ। जबकि यसबाट हाम्रो जम्मा अर्ब राजस्व उठ्ने भनेको 25.92 अर्ब मात्र उठेको छ र यसलाई चाहिँ दक्षिणी एसियाली मुलुकमै हेर्दाखेरि नेपालमा चाहिँ सबैभन्दा कम करको दायरा रहेको छ, जुन चाहिँ हाम्रो नेपालमा 41% मात्रै रहेको छ। जबकि सार्क कन्ट्रीहरूमा भारतमा तपाईँको 53%, पाकिस्तानमा 61%, बङ्गलादेशमा 73%, श्रीलङ्कामा 77% कर लगाएको छ। अब विश्व स्वास्थ्य सङ्गठन अनुसार सुर्तीजन्य पदार्थबाट 75% लगाउनु पर्ने कर भनिएको छ, तर WHO ले पनि यसलाई बार बार बढाउनु पर्छ भन्ने दबाब दिँदै आउँदा पनि नेपालले के। मान्य सदस्य श्री नयनकला थापा। सम्माननीय सभामुख महोदय, विशेष त यो हाम्रो पशुपति क्षेत्र र बौद्ध स्तूपमा जाने तीर्थयात्रीहरूको फ्लो र जनताहरूको पनि चापहरू धेरै हुने भएकोले त्यहाँ स्ट्रक्चर एउटा त्यो फलामको पिलरहरू बनिरहेको छ। यो सरकार परिवर्तन हुँदा अब बारम्बार भइरहने हुँदाखेरि त्यो अधकल्चो भएर बसिरहेको छ, अधुरो छ। त्यसैले त्यो छिटोभन्दा छिटो त्यसलाई चाहिँ निर्माण कार्य गरेर त्यो ओभरब्रिज छिटो बनाउनु पर्यो र एउटा तीर्थयात्री र जनतालाई सहज र सुलभ होस् भन्ने चिर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री पुष्पबहादुर शाह। सम्माननीय सभामुख महोदय, 2058 साल फागुन 4 गते तत्कालीन विद्रोही पक्षले अछाम जिल्लामा आक्रमण गर्दा जिल्लाका सम्पूर्ण सरकारी कार्यालय ध्वस्त पारिएका थिए। मालपोत र नापी कार्यालयका सम्पूर्ण श्रेष्ठता र रेकर्डहरू नष्ट भएका थिए। गोसरा नापी र विशेष नापी कार्यालयको स्थापना गरियो, तर अछाम जिल्लाको कुल 3,93,515 आबादी कित्तामध्ये फिल्ड बुकका आधारमा 2,33,618 कित्ता मात्र दर्ता हुँदा 1,59,897 कित्ता जग्गा दर्ता हुन बाँकी रहेका छन् र 13,000 जग्गा धनीले लाल पूर्जा पाउन सकिराखेको अवस्था छैन, जसको असर जग्गा खरिद बिक्री, अंशबन्डा, वित्तीय कारोबारमा परेको छ। नापी हुन छुट भएका जग्गाको नाप नक्सा गरियोस् र लाल पूर्जा प्राप्त गर्न नसकेका अछामी जनतालाई यथाशीघ्र विशेष व्यवस्था गरी लाल पूर्जा उपलब्ध गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। मान्य सदस्य श्री पूर्णबहादुर घरती मगर। सम्मान्य सभामुख महोदय, यो मिटर ब्याजी भन्दा पनि एकदमै चर्को ब्याजको रूपमा चाहिँ आज वित्तीय सहकारीहरू चाहिँ उपस्थित भएका छन् र यो आधुनिक सुदखोरको रूपमा चाहिँ सर्वसाधारणको ढाड सेकिराखेका छन्। यसलाई कृषि विकास बैङ्कमा किसानहरूले र सर्वसाधारणले ऋण लिनुपर्ने जुन झन्झटिलो व्यवस्था छ त्यसलाई अन्त्य गर्दै स्थानीय सरकारको रहबरमा बिना धितो ऋण दिने व्यवस्थाको चाहिँ नीति कार्यक्रममा चाहिँ सरकारले त्यसको व्यवस्था गरोस्। दोस्रो कुरा, हामीले 5 वर्ष 7वटा प्रदेशमा प्रदेश सभाहरूमा सङ्घीय सरकारका बारेमा थुप्रै प्रश्नहरू उठ्ने गरे र मन्त्रीहरूले जवाब दिने बेलामा यो कुरो सङ्घीय सरकारको मामला भएकोले हामीले जवाब दिइरहनु परेन भनेर भन्नुभयो। 5 वर्ष बित्यो। आज पनि शून्य समयमा, विशेष समयमा र अन्य प्रसङ्गमा सङ्घीय सरकारका बारेमा जो प्रश्नहरू उठ्ने गर्छन् त्यसको जवाबदिहिता कहाँबाट दिने, कसले दिने, यसबारेमा सङ्घीय सरकारले व्यवस्था गरोस्। धन्यवाद। मान्य सदस्य श्री प्रतिमा गौतम। सम्मान्य सभामुख महोदय,
विश्व आर्थिक मन्दीका कारण नेपालको वित्तीय क्षेत्र अहिले अस्थिर र सङ्कटपूर्ण अवस्थामा छ। बैङ्कहरूमा 54 खर्ब 36 अर्ब डिपोजिटमा 48 खर्ब 24 अर्ब कर्जा प्रवाह भएको छ। ब्याङ्कहरूको औसत सिडी रेसियो करिब 85.45% छ, जसले 217 अर्ब कर्जा प्रवाह गर्न सक्दछन्। तर ब्याङ्कहरूमा 70 अर्ब मात्रै कर्जा दिने अवस्थामा रहेका छन्। यो बिचमा बजारहरूबाट पैसा हराएको भनी विभिन्न हल्लाहरू बाहिर आएका छन्। सभामुख महोदय, हिजो राष्ट्र ब्याङ्कले वर्तमान आर्थिक तथा वित्तीय अवस्थाको विवरण सार्वजनिक गर्यो, तर त्यसले यो मुद्दालाई प्रश्न पार्न सकेको छैन। त्यसैले यस सम्मानित सदन मार्फत सम्बन्धित निकायलाई नेपालले छापेको नोटको अवस्था तथा हालको नगद प्रवाहको यथार्थ अवस्थाबारे यस सदनलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय, पर्सा जिल्लाको वीरगञ्ज कारागारको अवस्था अहिले जीर्ण बनेको छ र कारागार अहिले यत्नागिरी बनेको छ। कारागार सुधार्ने ठाउँ हो कि बिगार्ने ठाउँ हो? वीरगञ्ज कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी रहेको छ र यसरी कोचाकोच गरेर कैदी बन्दी राख्नु अपराध हो कि होइन सभामुख महोदय? शौचालयको समस्या उस्तै खराब छ। शौचालयमा करिब कैदीहरू बिहान लाइन लाग्दै जाँदा चाहिँ भ्याउँदैन। धेरै कैदी बन्दीको चाहिँ दिशा पिसाब पाइन्टमा भएको चाहिँ खबर चाहिँ बाहिर आइरहेको छ सभामुख महोदय। र 90 वर्ष पुरानो वीरगञ्ज कारागार अहिले जीर्ण छ र कारागारको सुरक्षामा तैनात प्रहरीहरूको सुरक्षा पोस्ट एकदमै जीर्ण भएको छ। कुनै बेला पनि कुनै दुर्घटना हुनसक्छ। यसकारण नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु कि वीरगञ्ज कारागारमा स्थलल अवलोकन गरेर त्यहाँ त्यसको चाहिँ निर्माणको काम सुरु गरोस्। धन्यवाद। माननीय सदस्य श्री प्रभु हजारा दुसाद। सभामुख महोदय, मध्य प्रदेशमा एक मात्र केन्द्रीय अस्पताल नारायणी अस्पताल झन्डै अहिले 4 वर्ष भइसक्यो टेन्डर भएको, 550 बेडको 1 अर्ब 55 करोडको। यो उच्च अदालतले निर्णय गर्दा पनि अहिले सर्वोच्चमा मुद्दा चल्दैछ। यसरी स्वास्थ्यसँग सम्बन्धित निकायले अहिले त्यसमा ध्यान नदिएको हुनाले वास्तवमा सरकारको म सभामुख मार्फत ध्यान दिन चाहन्छु कि यथाशीघ्र त्यो नारायणी अस्पतालको कामहरू अगाडि बढाइयोस्। 550 शैय्याको बेडको यो अस्पताल हो र सँगसँगै अहिले यज्ञको नाममा पर्सा जिल्लामा दलितहरूलाई विगतमा पनि यज्ञमा सहभागी गराइएन, अहिले वर्तमानमा यज्ञ हुँदैछ र अहिले पनि वञ्चित गराइएछ। यथाचित गृह मन्त्रालय अन्तर्गतमा माग गर्न चाहन्छु त्यो दलितहरूलाई यज्ञमा सहभागी गराउने कामहरू अगाडि बढाइयोस्। धन्यवाद। माननीय सदस्य श्री प्रेमबहादुर आले। सम्मान्य सभामुख महोदय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत विगतमा नै वैकल्पिक राजमार्गमा रहेको सडक जो धनगढी खुटिया दिपायल बजाङ चैनपुर हुँदै उरेसम्म सडक, जसको दक्षिण मित्र राष्ट्र देश भारत र उत्तर मित्र राष्ट्र चीनको तिब्बत क्षेत्रसम्म जोडिएको नेपालको एकमात्र त्रिदेशीय सडक हो, जुन हिन्दूहरूको आस्थाको केन्द्र कैलाश मानसरोवर जान लम्बाइ मात्र 290 किलोमिटर रहेकोले यो नेपाल राष्ट्र गौरवको आयोजना हो। यो सडक रोजगारीको आधार तथा आर्थिक विकासको मेरुदण्ड भएकोले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा करिब 10 अरब बजेट विनियोजन गरिदिन सम्बन्धित मन्त्रालयलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री प्रेमबहादुर महर्जन। सम्मानीय सभामुख महोदय, काठमाडौँ उपत्यकाको माटो कमसल मलिलो भएको हुँदा यहाँ ठुल्ठुला संरचनाहरू निर्माण गर्दाखेरि सोइल टेस्ट गर्नु जरुरी छ। यसको फलस्वरूप समिट अपार्टमेन्टको संरचना निर्माण गर्न खाल्टो खनिँदा चर्किएको भाँसिएको घरहरूले प्रमाणित गर्दछ कि त्यस ठाउँका स्थानीय जनताहरू अत्यन्त चिन्तित छन्। त्यो कार्य तत्काल रोकेर आवश्यक कदम चाल्न सरकारसँग जोडदार माग गर्न चाहन्छौँ। साथै त्यस्तै एउटा ललितपुरको काठमाडौँ उपत्यकाको 4 विनायक मध्ये सिद्धिविनायक, जलविनायक र सूर्यविनायक र कार्यविनायक ललितपुरको दक्षिणी भेग बुङ्गमती 22 नम्बर वडामा पर्छ। त्यो अत्यन्त भिडमा छ, खस्न लागेको अवस्थामा छ र थुप्रै भिड जनताहरू त्यहाँ चाहिँ नि भक्तजनहरू लाग्ने गर्छ। त्यस ठाउँको उचित संरक्षण गर्ने निम्ति म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री बद्री प्रसाद पाण्डे। सम्माननीय सभामुखज्यू, बाजुरा जिल्ला सदरमुकाम मार्तडी जोड्ने साँफेबगर मार्तडी सडक
खण्डको करिब 1 किलोमिटर क्षेत्रमा वर्षेनी पहिरो जाने गर्दछ। बुढीगङ्गा नगरपालिकाको वडा नम्बर 1 मा पर्ने बल्दे अमकोट क्षेत्रमा वर्षायाम सुरु भएपछि कम्तीमा 4-5 महिना गाडी चल्दैन। बाटो अवरुद्ध हुँदा सर्वसाधारणको आगमन अवरुद्ध हुनुका साथै जीवन अत्यन्त कष्टकर हुन्छ। ढिलै भए पनि यसै साता बुढीगङ्गा नगरपालिकाको समन्वयमा साँफेबगर मार्तडी सडक डिभिजन कार्यालयले करिब 3.5 किलोमिटरको वैकल्पिक मार्गको ट्र्याक खोलेको छ, जुन स्वागतयोग्य छ। तर केवल काम चलाउ होस् भन्ने हिसाबले खोलिएको यो वैकल्पिक मार्गको गुणस्तरमा ध्यान नदिने हो भने झनै ठुलो जोखिम बेहोर्नु पर्ने हो कि भन्ने चिन्ता बढेको छ। अमकोट गाउँको तल्लो भूभागमा रहेको सडकको पहिरो विस्तारित हुँदै गाउँको डिलसम्म पुग्न लागेको छ भने अहिले बनेको वैकल्पिक मार्ग गाउँभन्दा माथिबाट गएको छ। यस वैकल्पिक मार्गमा ग्याबिन बिछाउने मेसिनरी वाल नबनाउने हो भने दुवैतिरबाट गाउँमा अकल्पनीय क्षति निम्तिन सक्छ। त्यसैले असार सुरु हुनुभन्दा अगावै गुणस्तरीय र दरिलो सडक निर्माण गरियोस्। वैकल्पिक सडक बनाउन क्षतिपुगेका घर धनीहरूलाई अविलम्ब क्षतिपूर्ति उपलब्ध गराइयोस्। विद्यालय लगायत मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ।